यमपञ्चको चौथो दिन आज गोवर्धन पूजा गरिँदै नेपाल सम्बन्ध एघार सय उनास रूप महपूजा पनि आजै लक्ष्मी पूजाको दिन विद्युतको माग लक्ष्मी पूजाको दिन हिजो विद्युतको खपत घट्यो अरुण तेस्रो जलविद्युत आयोजनाको पूर्वाधार निर्माण तीव्र गतिमा अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा सत्तारूढ़ रिपब्लिकन पार्टीले नियन्त्रण गुमायो पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पसँग विवाद भएपछि सिएनएनका पत्रकारलाई व्हाइट हाउस प्रवेशमा रोक र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान युनाइटेडसँग युभेन्टस पराजित सक्थर डोनेक्स विरुद्ध म्यान्चेस्टर सिटीको शानदार जित <गण्णागेट> नमस्कार कान्तिपुर डायरीका साथमा साथी इन्द्र र म अनिल सुरगरम मुख्य प्रसङ्गबाट यमपञ्चकको चौथो दिन आज गोवर्धन एवं गोरुको पूजा गरी मनाइँदैछ आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत माने पूजा गर्ने चलन छ द्वापरी युगमा भगवान श्रीकृष्णले हतेलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारी वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने चलन बसेको हो यस्तै वर्षभरि ज्योतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने चलन छ यसैबीच आजैको दिन नेवार समुदायमा मह अर्थात आत्मपूजा गर्ने चलन रहेको छ कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायका मानिसहरूले आफ्नो म अर्थात् आत्माको पूजा गर्ने चलन रहेको हो मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो आत्मसन्तुष्ट बनाए खुशी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास रहेको छ नेपाल सम्मत एघार सय उनचालिस सुरु भएको छ नेपाल सम्मतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन् राष्ट्रिय विभूति शङ्खर साखुवाले विक्रम सम्मत नौ सय सैँतिसमा गरिब जनताको ऋण मोचन गरेपछि सोही दिनलाई नयाँ वर्षका रूपमा मनाउन थालिएको हो यसैबिच नेपाल सम्मत न्युदय राष्ट्रिय समारोह समितिले ने नेपाल सम्मत एघार सय उनचालिस न्युदय भिन्तुनाको अवसरमा आज हुने सम्पूर्ण औपचारिक कार्यक्रम स्थगित गरेको छ नेपाल सम्मत आन्दोलनका प्रणेता लोकतान्त्रिक आन्दोलनका अगुवा एवं मानव अधिकार कर्मी पद्मरत्न तुलाधारको निधनमा निधनमा आज हुने सम्पूर्ण औपचारिक कार्यक्रम स्थगित गरेको समितिको विज्ञप्तिमा उल्लेख छ आज स्थगित भएका सम्पूर्ण कार्यक्रम तुलाधारको तेह्रौँ पुण्यतिथिपछि आयोजना गर्ने निर्णय पनि बैठकले गरेको समितिका अध्यक्ष सत्य भामा माथिमाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ उल्लेख छ तुलाधरको कार्तिक अठार गते निधन भएको थियो नेपाल सम्मतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्मतको मान्यता पाएको इतिहासविदहरू बताउँछन् लिचिपिकालका राजा राम राघव देवको शासनकालबाट सुरु भएको नेपाल सम्मत पृथ्वीनारायण शाहको शासनकालसम्ममा मौलिक सम्मतका रूपमा चलेको थियो विक्रम सम्मत दुई हजार सातमा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्मतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो काठमाडौँ भक्तपुर ललितपुर बनेपा दुलेखेल बारविसे दोलखा भीमेश्वर लगायतका नेवार समुदायको बाहुल्यता रहेका स्थानमा नेपाल सम्मतलाई नयाँ वर्षका रूपमा मनाउने गरिन्छ गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेका र नेपालमा मौलिक समय चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै दुई हजार छप्पन्न सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको हो नेपाल सम्बोधको अवसरमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री विभिन्न दलका नेताले शुभकामना दिएका छन् लक्ष्मी पूजाको दिन अघिल्लो वर्षको तुलनामा यो वर्ष विद्युतको खपत घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ लक्ष्मी पूजाको दिन हिजो एघार सय पाँच मेगावट विद्युत खपत भएको प्राधिकरणले जनाएको छ अघिल्लो वर्ष भने एघार सय पैसठी मेगावट विद्युत खपत भएको थियो अघिल्लो वर्षभन्दा विद्युतको माग बढ्ने प्रक्षेपण गरी सोही अनुसारको विद्युत व्यवस्थापन गरे पनि खपत कम भएपछि सहज भएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो विद्युतको अभाव हुन नदिने भन्दै उपभोक्ता प्रशस्त मात्रामा विद्युत खपत गर्न आग्रह गर्दै प्राधिकरणले हिजो राजधानीको रत्न पार्क स्थित आफ्नो कार्यालय परिसर पनि झिलिमिली पारेको थियो गर्मी र जाडोको बीचमा परेको यो वर्षको तिहारमा अन्य विद्युतीय सामग्री प्रयोग गर्न नपरेकाले पनि खपत कम भएको अधिकारीको छ अधिकारी अरुण तेस्रो जलविद्युत आयोजनाको पूर्वाधार निर्माण तीव्र रूपमा अघि बढाइएको छ मुख्य सरु सुरुङ र पावर हाउस निर्माण अघि सडक निर्माण कार्य सकिएको छ भने सहायक सुरुङ निर्माण लगायत अन्य पूर्वाधारको काम पनि तीव्र रूपमा अघि बढेको आयोजनाका आवश्यकीय प्रतिनिधि हरिराम सुविदीले जानकारी दिनुभयो भारतीय कम्पनी एसजेबिएनको लगानीमा बन्न लागेको सो आयोजनाको मुख्य सुरुङ निर्माण कार्य भने आगामी वर्षबाट मात्रै सुरु हुनेछ प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले गत वैशाख अठाइसमा सो महत्वाकांक्षी आयोजनाको संयुक्त शिलान्यास गर्नुभएको थियो अहिलेकै अनुपातमा काम अघि बढ्ने हो भने निर्धारित समयमै काम सकिने सुविधिको भनाइ छ एक अर्ब चार अर्ब रुपियाँ लागत रहेको नौ सय मेगावाट क्षमताको सो महत्त्वकांक्षी आयोजना दुई हजार बाइससम्ममा सक्ने लक्ष्य राखिएको छ विद्युत उत्पादन सुरु भएपछि आयोजनाका प्रवर्धक कम्पनी एसजेबिएनले विभिन्न शीर्षकमा करिब अठाइस प्रतिशत विद्युत निशुल्क पाउने सम्झौतामा उल्लेख छ राष्ट्रिय पुननिर्माण प्राधिकरणको निजी आवास पुननिर्माण अन्तर्गत तीन लाख तेह्र हजार आठ सय त्रियासी भूकम्प पीड़ितका घर निर्माण सम्पन्न भएका छन् चाडपर्वमा व्यस्त भए पनि पुननिर्माण केही सुस्ताए पनि घर निर्माणमा भने उल्लेख्य प्रगति भएको प्राधिकरणको दावी छ पाँच लाख साठी हजार चार सय अठासी घर निर्माणको क्रममा रहेको र अधिकांश निर्माणाधीन घरहरू अन्तिम चरणमा पुगेको प्राधिकरणले जनाएको छ दुई लाख छब्बिस हजार सात सय एकानब्बे लाभग्राहीलाई तेस्रो किस्ता वितरण गरिएको छ भने तीन लाख एकतिस हजार छ सय एकसठी लाभग्राही तेस्रो किस्ता लिन प्रमाणित भएका छन् चार लाख अठसठी हजार पाँच सय सोह्र लाभग्राहीलाई दोस्रो किस्ता वितरण गरिएकोले बीचमा रहेका झण्डै एक लाख सत्ताइस हजार लाभग्राहीलाई तेस्रो किस्ताका लागि प्रक्रियामा ल्याउने प्रयास सम्मत भइरहेको प्राधिकरणले उल्लेख गरेको छ कान्तिपुर डायरीमा अब ब्रेकको कान्तिपुरमा कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकामा भएको मध्यावधिक निर्वाचनमा सत्तारवटा रिपब्लिकन पार्टीले संसदको तल्लो सदन प्रतिनिधि सभामा नियन्त्रण गुमाएको छ प्रतिपक्षी डेमोक्रेटिक पार्टीले बहुमत हासिल गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धक्का लागेको छ ट्रम्पलाई लागे तल्लो सदनबाट आफ्ना एजेन्डा पास गर्न निकै कठिन हुने छ हाउसमा हा। बहुमतका लागि दुई सय अठार सिट आवश्यक पर्नेमा डेमोक्रेटले दुई सय तेइस सिटमा जित हासिल गरिसकेको छ रिपब्लिकनले भने एक सय उनान्सिस सिट प्राप्त गरेको छ माथिल्लो सदन सिनेटमा एक सय मध्ये पैँतिस सिटका लागि निर्वाचन भएको हो परिणामपछि सिनेटमा डेमोक्राटको चालिस र रिपब्लिकनको एकाउन्न सिट भएको छ मध्यावधि निर्वाचन राष्ट्रपति ट्रम्पको दुई वर्षको कार्यकालको जनमत जनमतसङ्ग्रहका रूपमा लिएको थियो सिनेटमा सत्तारूढ रिपब्लिकन पार्टीको बहुमतका कारण राष्ट्रपति ट्रम्पलाई कार्यकारी र न्यायिक नियुक्तिमा चुनौतीको सामना गर्नुपर्ने छैन तर तल्लो सदनमा डेमोक्राटिकको बहुमतका कारण ट्रम्पको नीति पारित हुन अवरोधको सामना गर्नुपर्नेछ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवादका कारण सिएनएनका पत्रकारलाई व्हाइट हाउस प्रवेशमा प्रतिबन्ध लगाइएको छ मध्यावधिको निर्वाचनपछि व्हाइट हाउसमा आयोजित पत्रकार साक्षात्कारमा सिएनएनका पत्रकार, पत्रकार जिम एकास्टाले प्रश्न सोध्ने क्रममा राष्ट्रपति ट्रम्पसँग विवाद भएपछि व्हाइट हाउस प्रवेशको प्रेस पास रद्द गरिएको हो आप्रवासी नीतिका सम्बन्धमा गरिएको प्रश्नमा ट्रम्प भड्किएका थिए एकास्टाका कारण सुनएन लज्जित हुनु परेको भन्दै ट्रम्पले आक्रोश पोख्नु भएको थियो यद्यपि व्हाइट हाउसले भने ट्रम्पसँगको बादका कारण प्रतिबन्ध नलगाएको स्पष्ट पारेको छ माइक लिने प्रयास गर्दा एकस्टाले कर्मचारीसँग अभद्र व्यवहार गरेकाले प्रेस पास रद्द गरिएको व्हाइट हाउसका प्रवक्ताले दावी गर्नुभएको छ सिएनएनले भने व्हाइट हाउसको दावी गलत रहेकाले आफू पत्रकार जिमको पक्षमा रहेको स्पष्ट पारेको छ ईश्वर निन्दाको आरोपमा पाकिस्तानमा मृत्युदण्डको सजायबाट मुक्ति पाएकी आसिया बिबीका रि रिहा भएकी छिन् आठ वर्ष जेलमा बिताएकी आसिया प्लेनमा चढेको जानकारी सार्वजनिक गरिए पनि सुरक्षाका कारण स्थान नखुलाइएको बिबीसीले जनाएको छ आसियाको मृत्युदण्ड सजाय पाकिस्तानको सर्वोच्च अदालतले उल्टाएपछि भड्किएको प्रदर्शन रोक्न सरकारले आसियालाई देश छाड्न नदिने प्रतिबद्धता जनाएको छ उनका श्रीमानले भने परिवारको सुरक्षाको माग गर्दै पश्चिमा मुलुकसँग शरण मागेका छन् पाँच सन्तानकी आमा आसियालाई मुल्तान सहर कारागारबाट गरिएको हो उनलाई मुलुक उन भने स्पष्ट पारिएको छैन नौमा छिमेकी मुस्लिम महिलाको पानीको कप छोएको न्युमा झगडा भएपछि उनी विरुद्ध प्रोफेट मोहम्मदलाई अपमान गरेको आरोपमा पक्राउ गरी मुद्द चला मुद्दा चलाइएको थियो सोही मुद्दामा फाँसी दिने तल अदालतको निर्णय प्रमाण नपुगेको भन्दै सर्वोच्चले उल्ट्याएको हो सर्वोच्चको फैसला लगतै इस्लामिक राजनैतिक संगठन ए राजधानी इस्लामाबाद लगायत मुख्य मुख्य विरोध प्रदर्शन चर्काएको थियो अब खेल प्रसङ्ग सन् दुई हजार बिसमा हुने ओलम्पिकको महिला फुटबल अन्तर्गत एसियाली छनौटमा आज नेपालले भारतसँग प्रतिस्पर्धा गर्दैछ म्यानमारको याङगुन स्थित थुव रङ्गशालामा खेल नेपाली समयअनुसार दिउँसो सभा दुई बजेपछि सुरु हुनेछ मुख्य प्रशिक्षक हरि खड्काले एसियाली छनौट महत्त्वपूर्ण रहेकाले प्रशिक्षक कडा प्रशिक्षण पनि कडा रूपमा अगाडि बढाइएको बताउनु भएको छ चीनमा तीन म्याचको मैत्रीपूर्ण खेल खेलेर म्यानमार पुगेको टोली छनौट खेल खेल्न तयार रहेको प्रशिक्षक खड्काको भनाइ थियो समूह सीमा नेपाल र भारत सहित म्यानमार र बाङ्गलादेश पनि रहेका छन् आज हुने अर्को खेलमा म्यानमार र बाङ्गलादेश प्रतिस्पर्धा गर्नेछन् नेपालले दोस्रो खेल कार्तिक पच्चिस गते आयोजक म्यानमारसँग र कार्तिक सत्ताइस गते बङ्गलादेशसँग खेल्नेछ युभेन्टसलाई पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लिग फुटबलमा अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राखेको छ गैरातीको जितपछिसम्म एचको दोस्रो स्थानमा रहेको म्यान युनाइटेडको सात अङ्क भएको छ भने हारपछि पनि युभेन्टस नौ अङ्कमा सठो स्थानमा कायम छ खेलको पैँसठी मेटमा युभेन्टसका क्रिस्टियनो रोनाल्डोले गोल गर्दै अग्रता दिलाए पनि म्यान युनाइटेडका लागि जुवान माटाले अयासियो मेटमा गोल गर्दै खेल बराबरीमा ल्याएका थिए लोबो सिल्भाले उनानब्बेौँ मिनटमा आत्मघाती गोलको उपहार दिएपछि महत्त्वपूर्ण खेलमा म्यान युनाइटेड विजयी भयो समूह यसकै अर्को खेलमा भालेन्सियाले यङ बोइजलाई तिन एक गोल अन्तरले पराजित गर्यो पाँच अङ्कमा तेस्रो स्थानमा रहेको भालेन्सियाको नकआउट चरण प्रवेश सम्भावना पनि कायमै छ समूह यसको खेलमा म्यान्चेस्टर सिटीले साक्तर डोनेक्सलाई छ शून्य गोल अन्तरले पराजित गरेको छ उसको जितमा ग्राभियल जेसुसले हाटिक गरे जितपछि सिटी नौ अङ्कमा समूह यसको श्रेष्ठ स्थानमा कायमै छ सोही समूहको अर्को खेलमा लियोन र हाफेन हेमले दुई दुईको बराबरी खेलेपछि अन्तिम स्थान बनाउन सिटीले अर्को खेलसम्म कोर्नुपर्ने भएको छ समूह जीको रियल मर्ड्रिटले भिक्टोरिया प्लेजनलाई पाँच शून्य गोल अन्तरले पराजित गरे करिम बेन्जिमाले दुई गोल गरेको खेलमा केसमेरो ग्यारेथ वेल र टोनी क्रसले एक एक गोल गरे सोही समूहको अर्को खेलमा रोमाले सिएसके मस्कोलाई दुई एक गोल अन्तरले पराजित गर्यो मर्ड्रिड र रोमाको समान नौ अङ्क भएको छ समूह समूहको खेलमा बयान म्युनिकले एईके एथेन्सलाई दुई शून्यले पराजित गर्दा सोही समूहको अर्को खेलमा अजाक्स बेन्फिकासँग एक एक गोलको बराबरीमा रोकियो शीर्ष स्थानको भयानको दस अङ्क भएको छ भने बराबरीले अजाक्सलाई आठ अङ्कमा दोस्रो स्थानमा झारेको छ म्याचको क्रिकेट सिरिज व्हाइट वास गरेको पाकिस्तान न्युजिल्यान्ड विरुद्धको पहिलो वन डेमा भने पराजित भएको छ पहिलो म्याचमा सडचालिस रनको जित निकाल्दै न्युजिल्यान्डले तीन म्याचको सिरिजमा एक शून्यको अग्रता लिएको छ ट्रेन्टबोर्डले ह्याट्रिक गरेपछि अब धाबीमा दुई सय सतसट्ठी साथ, रनको लक्ष्य पछ्याएको पाकिस्तान सडचालिस ओभर दुई बलमा दुई सय उन्नाइस रनमा समेटियो तेस्रो ओभरको दोस्रो बलमा फकर जमानलाई एक तेस्रो बलमा बाबर आजामलाई र चौथोमा मोहम्मद हाफिजलाई शून्य शून्य रनमा आउट गर्दै बोल्टले ह्याट्रिक गरेका हुन् लोकी फर्गोर्सनको नाममा पनि तीन विकेट रह्यो पाकिस्तानका लागि क्याप्टन सरफराज अहमदले चौसठी र इमाद वासिमले पचास रन बनाएपछि हार भने टार्न सकेनन् पहिले ब्याटिङ गरेको न्युजील्याण्डले भने निर्धारित ओभरमा नौ विकेट गुमाएर दुई रनको मध्यम स्कोर तयार पारेको थियो रोस टेलरले अस्सी र टम लाथमले अडसठी रन बनाएका थिए सहिन शाह अफ्रेदी र सदाब खानले समान चार विकेट लिए दोस्रो वान डे भोलि हुनेछ मुख्य मुख्यहरू पुनः एकपटक यमपञ्चको चौथो दिन आज गोवर्धन पूजा गरिँदै नेपालसम्म एघार सय सुरु महपूजा पनि आजै लक्ष्मी पूजाको दिन विद्युतको खपत घट्यो अरू तेस्रो जलविद्युत आयोजनाको पूर्वाधार निर्माण तीव्र गतिमा अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा सत्तावटा रिपब्लिकन पार्टीले नियन्त्रण गुमायो पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पसँग विवाद भएपछि सिएनएनएनका पत्रकारलाई व्हाइट हाउस प्रवेशमा रोक र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान युनाइटेडसँग युभेन्टोस पराजित सक्त डोनेक्स विरुद्ध म्यान्चेस्टर सिटीको शानदार जित हवस् डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल विधा माग्छौ नमस्कार